यो अर्को ऐतिहासिक समायोजन कार्यक्रममा उपस्थित हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेता तथा अर्का पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, अस्ति 19 गते एकीकरणमा सामेल हुनुभएका सबै 10 घटकका नेता कमरेडहरू र आज मात्रै समायोजनमा संलग्न हुन आउनु भएका, जसलाई सिंगै कम्युनिस्ट आन्दोलनका हजारौं र लाखौं नेता कार्यकर्ताहरूले प्रतीक्षा गरिरहेका थिए। लाखौं त्यस्ता नेता कमरेड भीम रावल मधेसबाट पनि फेरि एकीकरणको यो महाअभियानमा संलग्न हुन आज पनि समायोजनमा आउनु भएका कमरेड प्रमोद नारायण यादव। अब हामी 10 घटकबाट आजदेखि 12 घटक भएका छौँ र अब केही समयपछि यो घटकहरूको संख्या बढ्दै जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अघि एकछिन अगाडि हामी पेरिस जानमा नेताहरूको एउटा सानो बैठकमा मैले भनेको थिएँ, यो एकीकरण हुँदै जानु त नेपालमा अरू पार्टी नै नरहने दिन आउने हो। एक तरिकाले अगाडि बढ्दै गएपछि त्यस्तो हुने हो कि भनेर अलिअलि मैले प्रतीकात्मक रूपमा भनेको थिएँ। तर जे भए पनि आज यो एकता प्रक्रियालाई देशले बडो गम्भीर रूपले हेरिरहेको छ। म सबभन्दा पहिला आज समायोजनमा आउनु भएका मातृभूमि जागरण अभियान भनेर एक्लै अभियान अगाडि बढाउने हिम्मत गर्ने डाक्टर भीम रावल कमरेडलाई हार्दिक बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। र तपाईले यहाँ जुन दृढताको साथ र आत्मविश्वासको साथ कम्युनिस्टहरूलाई एकताबद्ध हुन र दृढताको साथ राष्ट्रको पक्षमा र जनताको पक्षमा अगाडि बढ्न जसरी अपिल गर्नुभएको छ, त्यसको लागि पनि म तपाईलाई विशेष धन्यवाद भन्न चाहन्छु। साँच्चै नै तपाईको आजको समायोजनले यो एकता प्रक्रियालाई सापेक्षिक रूपले पूर्णतातिर लगेको छ र यसले देशभित्र मात्रै होइन, देश बाहिर पनि संसारभरि रहेका स्वाभिमानी नेपाली नागरिकहरूलाई एउटा नयाँ आत्मविश्वास र ऊर्जा दिएको छ। म अहिले मधेसबाट एकीकरणमा सहभागी हुनुभएका प्रमोद नारायण यादवलाई, हुन त उहाँसँग मेरो धेरै वर्ष अगाडि राम्रै संवाद पनि हुन्थ्यो, म उहाँलाई अलि विशेष रूपले माया पनि गर्थेँ। उहाँ हिजो चौथो महाधिवेशनकालको कुरा पनि आयो, माधवजीले त्यो कुरा पनि ल्याउनु भयो। त्यति बेलाका अग्रज नेताहरूमध्ये किसान नेताका रूपमा परिचित जयगोविन्द शाह र उहाँको बुवा सूर्यनाथ राम यादव निकै लडाकु क्रान्तिकारी, बुढेसकालमा पनि क्रान्तिको निम्ति जस्तोसुकै त्याग गर्न पनि तयार हुने नेता हुनुहुन्थ्यो। चौथो महाधिवेशन उहाँको छोरा हुनुको कारणले पनि कहीँ न कहीँ भावनात्मक रूपले हाम्रो उहाँसँग एक खालको सम्बन्ध थियो छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। कमरेडहरू, एउटा समस्या हुँदो रहेछ, मैले धेरै ठाउँमा भन्ने पनि गर्छु, यो प्रमुख अतिथि हुने कुरा या पार्टीको प्रमुख हुने कुरा यसो हेर्दा त धेरै राम्रो कुरा जस्तो देखिन्छ होला, त्यो बह कस्तो हुन्छ भन्ने कुरा अहिले माधवजीले भने जस्तै बोल्दै जाँदा र गर्दै जाँदा समय घर्किसकेका हुन्छ, श्रोताहरू पनि थाकिसकेका हुन्छन्। त्यस्तो बेलामा पर्छ। अस्ति 19 गते पनि मलाई त्यस्तै बेला पर्छ, आज 26 गते पनि मलाई त्यस्तै बेला पर्छ। अब लामो भनौँ भने पनि तपाईँहरूलाई अब त छोट्याइदिए हुन्थ्यो भने पक्कै भए होला। साह्रै छोटो भन्यो भने
भने के गर्यो यो सोमेको त बोल्दै बोलेन भनेर हुने होला। कमरेडहरू, म जे भए पनि संक्षिप्तमा केही कुरा मात्रै राख्न चाहन्छु। अहिले सबै कमरेडहरूले पूर्व वक्ता कमरेडहरूले बोले जस्तै र अस्ति 19 गतेको पनि सबैका वक्तव्यहरू हामी सबैले सम्झेकै होला र आज डाक्टर भीम रावलले जसरी राख्नु भएको छ त्यो कुरा सबै हेर्दा हामी निर्विवाद रूपले के महसुस गर्छौँ भने आज राष्ट्र असाधारण सङ्कटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपालको भौगोलिक अखण्डता, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा फैसला आफैले गर्न पाउने अधिकार इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थियो। मैले भन्ने गरेको छु, सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो। त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। कमरेडहरू, म अर्को आत्मगत रूपले के भन्न चाहन्छु भने यो एकता जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूले उठाएका विषय, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, सरकारको ज्यादती र निरङ्कुशताका विरुद्ध उनीहरूको आवाजले जसरी झकझकाइदियो नेपाली समाजलाई 23 गतेका दिन ती युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो। यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल जेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला। त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेतृत्वको रूपान्तरणका पक्षमा आवाज उठाए तिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र 24 गतेका दिन जसरी घुसपेट भयो, हाइज्याक भयो, विध्वंस भयो, हामी सबैको निम्ति त्यो गहिरो शिक्षा लिनै पर्ने अहिले मैले भने राष्ट्र साधारण सङ्कटमा गयो। त्यसकारण वस्तुगत र आत्मगत दुवै कारणले यो एकता अनिवार्य हुन गएको हो र यो रणनैतिक रूपले, सैद्धान्तिक रूपले, दीर्घकालीन दृष्टिकोणले नै यो एकता आवश्यक र सम्भव भएको हो। कमरेडहरूको ध्यान यतापट्टि अलिक गहिरो गर्नु, यो दुईटा परिस्थिति नभएको भए सायदै गाह्रो हुन्थ्यो। कमरेडहरू, यो हल त्यही हल हो। म अहिले लामो समीक्षा गर्ने समय छैन। हामीले 74मा चुनावसँगै लड्ने भनेर हामीले एउटा कार्यगत एकता वामपन्थीको बिचमा भनेर नेकपा एमाले र माओवादी केन्द्रको बिचमा गरेको हल पनि यही हो। अनि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि दुईटा अध्यक्षको व्यवस्था थियो, तपाईँ हामी सबैलाई सम्झना छँदैछ। तर म अध्यक्ष त थिएँ, तर नामको अध्यक्ष थिएँ, कामको चाहिँ म अध्यक्ष थिइनँ। सायद तपाईँले यो सम्झिनु भएको होला। यो त्यही हल हो जुन हलमा पहिलोचोटि अध्यक्षको हैसियतले बैठकको अध्यक्षता गर्ने मैले अवसर प्राप्त गरेको थिएँ।
मलाई लाग्छ यहाँ सबै नेता कमरेडहरू हुनुहुन्छ, तपाईहरु सबैले सम्झिनु भएको होला त्यो बैठक। त्यस्तो बैठक हुन गयो, मैले अध्यक्षको हैसियतले कार्यकारी भूमिका सहित सञ्चालन गरेको बैठक थियो। त्यहाँ त्यो बैठकमा उद्घाटनको बेलामा र समापन बाहेक केपी ओली आउनु भएको थिएन। बैठकमा सम्पूर्ण रूपले बैठक सञ्चालन गर्ने, एजेन्डा प्रस्तुत गर्ने, निर्णय सुनाउने जिम्मा मेरो थियो। मलाई आज तपाईहरुको अगाडि उभिएर नेपाली कम्युनिस्ट पार्टीको यो ऐतिहासिक एकता प्रक्रियामा सम्बोधन गर्दै गर्दा त्यो दिन मैले झलझली सम्झेको छु। त्यति बेला नेतृत्वमा भएका के पूर्व एमाले के पूर्व माओवादी सबैका अनुहार उज्यालो बनाएर हिँडेको र पार्टी त बन्ने भयो, साँच्चै यो पार्टी एउटा महान पार्टी भयो बन्ने भयो भन्दै हिँडेको र धेरै साथीहरूले बैठक सकिएपछि मलाई के पूर्व एमाले के पूर्व माओवादी सबैले बधाई दिएको मैले सम्झिराखेको छु। म तपाईँ कमरेडहरूको अगाडि अहिले म त्यसको बढी व्याख्या त गर्न चाहन्न। त्यो बैठक ऐतिहासिक थियो, तर अवसरवादी र अहङ्कारीहरूका निम्ति त्यो बैठक डरलाग्दो बैठक हुन पुग्यो। बैठकबाट निक्लेर अब पार्टी कसरी फुटाउन सकिन्छ भनेर गुटबन्दीको सुरुवात पनि त्यही बैठकबाट भएको थियो। कमरेडहरू, म यो स्मरण गराउन चाहन्छु र म तपाईहरुको अगाडि के संकल्प गर्न चाहन्छु भने म कसैलाई पनि, किनभने राष्ट्र यति ठुलो सङ्कटमा छ, आन्दोलन यति ठुलो सङ्कटमा छ, यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट पार्टी एकता प्रक्रियाको एउटा महाअभियान सुरु गरेका छौँ। म तपाईहरुको अगाडि संकल्प गर्न चाहन्छु, मेरो तर्फबाट कुनै आग्रह कुनै पूर्वाग्रह हुने छैन। मार्क्सवादको आधारमा नेपाल राष्ट्र र नेपाली श्रमजीवी जनतालाई अगाडि राखेर सम्पूर्ण ताकतका साथ यो पार्टीको एकतालाई अझ सुदृढ गर्ने, अझ विकसित गर्ने र प्रतिक्रियावादी षड्यन्त्र जो हाम्रो देशमाथि भइरहेको छ त्यो षड्यन्त्र परास्त गर्न जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहने विश्वास र प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। मैले कमरेडहरूको अगाडि भन्ने गरेको छु, 2046 सालको ऐतिहासिक जनआन्दोलनमा एउटा नयाँ परिस्थिति बन्यो र त्यो नयाँ परिस्थितिले एकचोटि कम्युनिस्टहरूको बीचमा एकता आवश्यक छ भन्ने चेतना जगायो। तर विचारको बारेमा चाहिँ ठुल्ठुला धारा, ऐ माधवजीले भने जस्तै चौथो महाधिवेशनको धारा र कोके या मालेको धारा, दुईटा धाराको रूपमा अगाडि बढेको स्थिति थियो। यो साँचो कुरा हामी सबैले पनि यो इतिहासलाई फेरि एकचोटि अध्ययन गर्नुपर्ने छ, फेरि एकचोटि सीमावलोकन गर्नुपर्ने छ, सिंहले जस्तो फर्केर हेर्नुपर्ने छ हामीले त्यहाँबाट यहाँसम्मको यात्रा हाम्रो कसरी बित्यो। तर 46 सालको ऐतिहासिक जनआन्दोलनले झापा विद्रोहको धारालाई या मालेको धारासँग मेल खाने गति नेकपा एमालेको रूपमा र माओवादी धारासँग मेल खाने गति नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र र पछि माओवादी नेकपा माओवादीको रूपमा ध्रुवीकृत भए। त्यति बेला एकताको एउटा वस्तुगत परिस्थिति थियो र त्यसले दुईटा धारालाई फेरि एकचोटि नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा नेपालको राजनीतिमा गम्भीर प्रयोगको प्रक्रियातिर लग्यो। जनआन्दोलनको धाराका रूपमा कमरेड मदन भण्डारीको नेतृत्वमा जसरी प्रतिस्पर्धाद्वारा सरकारको नेतृत्व गरेर त्यहाँबाट हस्तक्षेप गरेर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने प्रयोग भयो, त्यसले एउटा उचाइ प्राप्त पनि गर्यो। त्यसले वामपन्थी आन्दोलनलाई देशभरि लोकप्रिय पनि बनायो, स्थापित पनि गर्यो भने माओवादी धारा जनयुद्धमा गयो। जनयुद्धबाट सामन्तवादका विरुद्ध
धेरै धेरै यो कथा फेरि भन्न थाल्यो भने लामो हुने जस्तो डर लाग्यो र त्यो धाराले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन, संविधान सभासम्म ल्याउन महत्त्वपूर्ण भूमिका त्यसले पनि खेल्यो। यी दुईटै धारा नेपाली कम्युनिस्ट आन्दोलनका र नेपाली राजनीतिक आन्दोलनका असाध्यै महत्त्वपूर्ण रणनीतिक प्रयोगहरू हुन् र अब यो समायोजनतिर जाँदैछ। कमरेडहरू, मैले छोटोमा के भन्न चाहन्छु भने पञ्चायत विरोधी आन्दोलनको समयदेखि नै नेकपा माले त्यति बेला नेकपा माले थियो, एउटा शक्तिशाली पार्टीको रूपमा परिचित थियो, जनतामा लोकप्रिय पार्टीको रूपमै चिनिन्थ्यो नेकपा माले भने यतापट्टि नेकपा मसाल थियो। नेकपा मसाल फेरि एउटा धाराको रूपमा अगाडि जाँदै थियो। हाम्रो सहकार्य, हाम्रो संवाद विभिन्न इस्युहरूमा, जनताका इस्युहरूमा मिलेर काम गर्ने कुराको सुरुवात 42 सालदेखि नै भएको हो। ऐ माधवजीले भने जस्तै त्यति बेलादेखि नै 42 सालमा नै कमरेड झलनाथ खनाललाई मैले गोरखपुरको हाम्रो त्यति बेलाको कार्यालय मसालको त्यो कार्यालयमा पहिलोचोटि भेटेको हो। मोहन विक्रम निर्मल लामाहरू हुनुहुन्थ्यो त्यति बेला। त्यो बेलादेखि पञ्चायत विरोधी आन्दोलनसम्म माधवजी नै बागमतीमा सायद उहाँको जिम्मा थियो र मेरो र उहाँको लगातार जस्तै वार्ता गरिराख्नुपर्ने बाध्यता हुन्थ्यो। कहिले विद्यार्थी आन्दोलनको विषयमा, कहिले शिक्षक आन्दोलनको विषयमा, कहिले अन्य विषयमा, पञ्चायत विरोधी आन्दोलनको विषयमा र त्यो गर्दै जाँदा हामीले एकले अर्कालाई बुझ्ने, माले के चिज हो र फेरि मसाल के चिज हो भन्ने कुरा हामीले एक अर्कालाई बुझ्ने एउटा ठुलो अवसर 42 सालदेखि 46, 47, 48सम्म हुन पुग्यो। किनकि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि हामी पनि त्यति बेला निर्वाचनलाई उपयोग गर्ने नीति अन्तर्गत गएका थियौँ र 11 जना सांसद त्यति बेला चाहिँ एकता केन्द्रको नामबाट हुनुहुन्थ्यो, जनमोर्चाको नामबाट। हामी सबैलाई सम्भवतः थाहा छ, म त्यसमा लामो भन्न खोजेको छैन। हामी जनयुद्धमा गइसकेपछि 2 वर्ष मात्रै हाम्रो संवाद पुग्यो। 2 वर्षपछि फेरि नेकपा एमालेको नेता माधव नेपाल र माओवादीको नेताको हैसियतले हाम्रो बिचमा लगातार कहिले टेलिफोनबाट र धेरैचोटि भेटेर नै हामीले देशका पनि विभिन्न भागमा, प्रवासका पनि विभिन्न भागमा लगातार छलफल गरि नै राख्यौँ र अन्ततः जनयुद्ध र जनआन्दोलनलाई कसरी दुईटै शक्तिलाई नेकपा एमालेले अगाडि बढाएको जनआन्दोलनद्वारा अगाडि जाने नीति र जनयुद्धद्वारा अगाडि जाने नीतिलाई समायोजन गरेर शान्ति प्रक्रिया मार्फत देशलाई संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसरी लान सकिन्छ भन्ने बारेमा पनि हाम्रो बिचमा धेरै गहन छलफल भएकै हो। र म त के भन्न चाहन्छु भने त्यति बेला राजतन्त्रका विरुद्ध गणतन्त्रका पक्षमा जनआन्दोलनको मोर्चाबाट नेतृत्व गर्ने नेकपा एमाले, त्यसको नेता माधवजी, झलनाथजी, वामदेवजी यहाँ हुनुहुन्छ र जनयुद्धको माध्यमबाट नेतृत्व गर्नेको बिचमा यति सौहार्द वार्ता हुन थाल्यो। हामी अब त्यति साह्रै दुई पार्टी जस्तो फरक फरक जस्तो लाग्न छोड्न थाल्यो र त्यही प्रक्रिया हुँदै हुँदै नेकपा बनेर अहिले फेरि नेकपामा भएका तिता मिठा अनुभवहरूको नि हामीले समीक्षा गरिराखेका छौँ। अझै पनि के कारणले त्यत्रो शक्ति आर्जन गरेर पनि टुट्यो त्यसको समीक्षा हामीले अन्त भन्नुभन्दा पहिला आफैतिर फर्किनु पर्ने। हामीले गल्ती के गर्यौँ, हामी सबभन्दा पहिला आफ्नै कमजोरीतिर फर्क्यौँ भने मात्रै रूपान्तरण सम्भव छ, परिवर्तन सम्भव छ। त्यसकारण महान क्रान्तिकारीहरूले भन्ने गरेको, लेनिनले
एक कदम अगाडि दुई कदम पछाडि भन्ने एउटा प्रसिद्ध दस्तावेजमा लेखमा भन्नुभएको छ। सच्चा कम्युनिस्टहरूले मात्रै आफ्नो गल्ती भयो भने गल्ती भयो भनेर स्वीकार्ने आँट गर्छन् र अनि त्यसले मात्रै क्रान्तिलाई अगाडि बढाउन सक्छ। अक्षरवादीहरूले गल्ती कहिल्यै पनि देखाउन चाहँदैनन्, गल्तीलाई ढाकछोप गर्ने नै तिनीहरूको चरित्र हुन्छ। त्यसकारण यो पटक पनि नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रियामा हामीले सबभन्दा पहिला हाम्रै कमजोरी कहाँ भयो, जसले गर्दा जनतामा एक स्तरको असन्तुष्टि र आक्रोश पैदा भयो भन्नेतिर समीक्षा गरेपछि नै नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रिया, एकताको प्रक्रियाले पनि गति लिएको हो। म यो कुरा पनि कमरेडहरूको अगाडि राख्न चाहन्छु। म आज यो पनि सम्झिन चाहन्छु, यो दुर्भाग्य ठान्छु मैले, नेतृत्वको हैसियतले कमरेड मदन भण्डारी जीवितै हुनुहुन्थ्यो, नेकपा एमाले बनेको थियो, यतापट्टि फेरि माओवादी धाराका सबै कम्युनिस्टहरू मिलेर नेकपा एकता केन्द्र बनेको थियो र त्यसको महासचिव म थिएँ, एकीकृत पार्टीको महासचिव। उतापट्टिको एकीकृत नेकपा एमालेको महासचिव मदन भण्डारी हुनुहुन्थ्यो। एकजना बुद्धिजीवी ललितपुरको, जोसँग हाम्रो लगातार वार्ता हुने गर्थ्यो, संवाद हुने गर्थ्यो, उहाँले एउटा कार्यक्रमको आयोजना गर्नुभयो। मदन भण्डारी र प्रचण्डलाई सँगै राखेर कुरा गराउने र एकता केन्द्र र एमालेको बिचमा एकताको सम्भावना अहिले कति छ र मदन भण्डारी र प्रचण्डको केमिस्ट्री मिल्छ कि मिल्दैन, कति अगाडि जान सकिन्छ भन्ने छलफल भएको पनि म आज सम्झिन चाहन्छु। आज म के कुराको लागि यो सम्झिँदैछु भने जनताको बहुदलीय जनवाद भनेर कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन उद्देश्यसहित अगाडि बढेका मदन भण्डारी अब एमालेबाट हुनुभएको छ। अहिलेको एमाले मदन भण्डारीलाई र उहाँको परिवारलाई अघि भयो अपमान गर्ने र त्यसलाई बदनाम गर्ने कोसिस भएको थियो। म कमरेड मदन भण्डारीप्रति सम्मान व्यक्त गर्न चाहन्छु र अहिले जसरी एमाले बिल्कुल त्यो लाइनबाट अर्को लाइनमा गएर मदन भण्डारीले त सहकारी ठगीको आरोप लागेको थियो, बिहा पनि 2 बिहा कि 3 विवाह भएको थिए, 4वटा विवाह भएको थियो भनेर केपी ओलीले नै सार्वजनिकले भन्ने भनेको मदन भण्डारीको योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ? अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाऊँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले मदन भण्डारीको एमाले हुन सक्छ त? कुनै हालतमा सक्दैन। त्यसकारण म अहिले बढी चर्को भाषा प्रयोग नगरी एमाले भित्रका इमानदार देशभक्त र वामपन्थी क्रान्तिकारी कमरेडहरूलाई अपिल गर्न चाहन्छु। इतिहासको यति ठुलो धोका, यति ठुलो विश्वासघात पक्कै पनि तपाईँहरूले महसुस गर्नुभएकै होला। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी यहाँ जम्मा भएका 10 घटक र 12 घटकको मात्रै बनाउने हामीले लक्ष्य राखेको होइन। तपाईँहरू समेत विशाल शक्ति फेरि निर्माण गर्ने उद्देश्यद्वारा यो अगाडि बढाइएको हो। त्यसलाई हल्का रूपमा नलियोस् भनेर म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। प्रकाश ज्वालाले त भूकम्पकै कुरा गर्नुभयो, मलाई थाहा छैन 27 गते भूकम्प कति जान्छ जाँदैन, तर मलाई के थाहा छ भने आज यो एकीकरण प्रक्रियामा नेकपा एमालेका नेता, युवा नेता, सुदूरपश्चिमका नेता, प्रदेश सभाका सदस्य, अर्थमन्त्री प्रकाश बहादुर शाह आज हामीसँग जोडिनु भएको छ। यो प्रकाश बहादुर शाह एक्लै जोडेको मैले छैन। यो प्रकाश बहादुर शाहले त भुपी शेरचनले भने जस्तै हुँदैन बिहान मेरमिरमा तारा झरेर नगए भने जस्तै उहाँ पहिलो आँट गर्नुभयो। हजारौं प्रकाश बहादुर शाहहरू पक्कै जन्मिन्छन्, जन्मिनुपर्छ।
बहादुर शाहलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँले आँट गर्नुभयो। आज अरू पनि थुप्रै एमालेका केन्द्रीय विभागमा अरू समितिमा भएका कमरेडहरू पनि आज यहाँ जोडिन आउनुभयो। उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै कमरेडहरूलाई मैले फेरि दोहोऱ्याउँछु, संयोजकको हैसियतले मैले मेरो ताकत, मेरो विवेक, मेरो अनुभवले जति सिकाउँछ, म कुनै आग्रह पूर्वाग्रह बिना नै यो पार्टीलाई मजबुत बनाउने र राष्ट्र लड्न म तयार छु। अस्ति एउटा पार्टी प्रवेश भने जस्तो कार्यक्रम भयो, अस्ति कि कहिले जे होस् त्यहाँ चाहिँ घर फर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु, त्यो दम्भ र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै फर्के होला जस्तो लाग्छ। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु। उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ एउटा। अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिता पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्। जसले जन्मी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ, जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्। नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा। म युवाहरूलाई, ती सबै युवाहरूको पवित्र मनले तपाईँहरूले सुशासनको कुरा गर्नुभयो। पहिलो सम्मान हामीले गऱ्यौँ तपाईँहरूको आवाजलाई, पहिलो समर्थन हामीले गऱ्यौँ। यो कुरालाई हेक्का राख्नु होला। तपाईँ युवाहरू यदि विदेशी षड्यन्त्रको चङ्गुलमा हुनुहुन्न भने तपाईँहरूले बुझिसक्नु भएको छ, बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ। यो देश खतरामा पुर्याइएको छ, निकै ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रलाई परास्त गर्न तपाईँ युवाहरू र हामी नेपाली कम्युनिस्ट पार्टी एक हुन जरुरी छ। म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ युवा साथीहरू अन्यत्र होइन, जसले तपाईँको मागलाई अगाडि बढेर समर्थन गर्यो, जसले तपाईँहरूको आन्दोलनलाई सबभन्दा अगाडि बढेर समर्थन गर्यो, तपाईँहरूको बलिदानलाई उच्च सम्मान गरेर सबभन्दा पहिला शहीद घोषणा गर्यो र दोषीलाई कारबाही हुनुपर्छ, अपराधीलाई कारबाही हुनुपर्छ र केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने निर्णय गरेर घोषणा गर्यो। त्यसलाई तपाईँहरूले आफ्नो बैरी ठान्नुभयो भने योभन्दा बढी दुर्भाग्य यो देशका लागि अरू केही। अनि जसले तपाईँहरूमाथि नृशंस हत्या गर्ने अपराध गर्यो त्यो पनि उस्तै, त्यसका विरुद्ध लड्ने पनि उस्तै भन्ने कुरा यो साम्राज्यवादीको भाषा हो, तपाईँ युवाहरूको भाषा होइन। यो विदेशी प्रतिक्रियावादी र देशभित्रका पनि प्रतिक्रियावादी प्रतिगामी षड्यन्त्रकारीहरूको भाषा हो। त्यो भाषाबाट भ्रमित नहुन तपाईँहरूको सम्मान म यति भनेर टुङ्ग्याउन चाहन्छु। हेर्नु होला, हामी यहाँबाट महाधिवेशनसम्म जाँदा प्रत्येक कमिटीमा जेनजी युवाहरूको ठुलो सङ्ख्या हामी भर्ती गर्नेछौँ र हामी उम्मेदवार बनाउँदाखेरि पनि यो पटक निर्वाचनमा बढीभन्दा बढी युवा साथीहरूलाई निर्वाचनमा लानेछौँ। यो कुरामा आज यही मञ्चबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी अब आजबाट भीमरावजी पनि आइसकेपछि, प्रमोद नारायण आइसकेपछि, प्रकाश बहादुरजी लगायतका साथीहरूको ठुलो टिम आइसकेपछि यसलाई मैले अस्ति 10 पार्टीको ऐतिहासिक हो यो एकता भनेको थिएँ।
यसलाई पहिलो पार्टी बन्नबाट रोक्न सक्दैन कसैले भनेको थिए। आज यो एकीकरण र समायोजन प्रक्रियाले त्यो भनाइलाई अझ थप पुष्टि गर्ने आधार दिएको छ। अझै आउँदै हुनुहुन्छ, कुराकानी भइरहेको छ। अब हप्तामा यस्तो कार्यक्रम गर्न पर्ने हो भन्ने लाग्छ। तर मैले आज बिहान चाहिँ भने होइन, अब त्यस्तो भयो भने त यहाँ के अरे नेकपा पूर्व एकीकृत समाजवादीको अफिसमा या पेरिसडाँडामा नै गर्न पर्यो। नत्र यो सधैँ त हप्तामा चाहिँ 2-4 लाख खर्च गर्न पनि त गाह्रै छ भनेको छु। तर पनि यो एकता प्रक्रिया अझ अगाडि दृढताको साथ जान्छ। अब हामी तुरुन्तै अब यो प्रदेशहरूको समायोजन, जिल्लाहरूको समायोजन गर्ने र सामान्य कार्यविभाजन गरेर देशभरि 7 प्रदेशमा नेताहरू समेत गएर घोषणा सभा र चुनावी अपिल गर्न हामी जान्छौँ। र अनि 77 जिल्ला र सबै पालिकाहरूमा पनि नेताहरूलाई खटाएर घोषणा सभा र एकताको निम्ति अपिल